प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मौसममा आएको बदलीले देशभर चिसो बढ्यो ठाउँ ठाउँमा वर्षा हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात महामारीले अर्थतन्त्र थलिएका बेला निर्वाचनको भार अर्थविद भन्छन् राजनीतिक स्वार्थले देशले दुःख पायो सिंचाइ अभावले सिन्धुपाल्चोकमा 4000 हेक्टर खेतीयोग्य जमिन बाँझै किसानले नै किनेर खानुपर्ने बाध्यता र पश्चिम तराईमा तोरीको उत्पादन बढे पनि किसान खुसी हुन सकेनन् आयातितसँग प्रतिस्पर्धा गर्न नसक्दा लगानी नै खेर नमस्कार म प्रवीण शिवाकोटी यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री यसबाहेक स्कुले बालबालिका जङ्क फुडप्रति आकर्षित भएको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स हिमाली जिल्ला हुम्लामा यस वर्ष तेस्रो पटक हिमपात भएको छ शुक्रबार बिहानैदेखि हिमपात सुरु भएको हो हिमपातले अत्याधिक चिसो बढेको छ जमिनमा आधा फिट भन्दा बढी हिउँ जमेको छ हुम्लाको नामखा र उच्च स्थानमा 2 फिट भन्दा बढी हिउँ जमेको छ हिमपातसँगै उत्तरी हुम्लाको तापक्रम -8 डिग्री सेल्सियसमा झरेको छ हिमपातले स्थानीय जनजीवन कष्टकर भए पनि हिउँदे बालीलाई भने राम्रो भएको किसानको भनाइ छ हुम्लामा यसअघि गएको कार्तिक र पुषमा पनि हिउँ परेको थियो यता पर्वतका केही स्थानमा पनि शनिबार हिउँ परेको छ यस्तै पूर्वी नेपालको तापलेजुङमा पनि आज हिउँ परेको छ 3100 मिटर उचाइमा रहेको फक्ताङ लुङ गाउँपालिका ओलाङचुङ्गोला र पाथिभरा मन्दिर आसपासमा हिउँ परेको हो COVID-19ले आक्रान्त बनेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने अवस्थामा राजनैतिक स्वार्थ पूर्तिका लागि गरिने निर्वाचनले अर्थतन्त्रमा नकारात्मक असर पार्ने भन्दै अर्थविद र उद्योगी व्यवसायीले असन्तुष्टि व्यक्त गरेका छन् COVID-19का कारण धराशायी बनेको अर्थतन्त्रलाई गतिशील बनाई पुनर्जीवन दिन राहत लगायतका प्याकेजमा कार्यक्रम ल्याउन उद्योगी व्यवसायीले माग गर्दै आएका थिए स्रोत अभाव भएको भन्दै सरकारले अर्थतन्त्र गतिशील बनाउने प्रभावकारी कार्यक्रम ल्याउन सकेको थिएन तर COVID-19ले गुमेको रोजगारी उत्पादन र उत्पादकत्व बढाउने लगानीको वातावरण बनाउने जस्ता अर्थतन्त्रलाई माथि उकास्ने कार्यक्रम ल्याउन चासो नदेखाएको सरकारले जनादेश विपरीत राजनीतिक स्वार्थपूर्तिका लागि अरबौँ रुपैयाँ खर्चेर निर्वाचन गराउन भने तयार भएको भन्दै उद्योगी व्यवसायी र अर्थविदले असन्तुष्टि जनाएका हुन् राहतका प्याकेज दिनुपर्छ स्टिमुलेटेड प्याकेज लिएर आउनुपर्छ उद्योग व्यापारलाई चलायमान बनाउनको लागि केही न केही हामीले चाहिँ सिस्टममा पैसाको इन्फ्युजन गर्नुपर्छ केही पोलिसीहरूलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्दा भन्दै त्यो बेलामा राज्यले कुनै किसिमको चाहिँ राहतको प्याकेज नदिएको बजेटले पनि एड्रेस नगरेको चुनाव गर्नुपर्ने परिस्थिति आयो भनेदेखि ठुलो धनराशि हामीले खर्च गर्नुपर्ने हुन्छ त्यसमा जुन त्यो अनुत्पादक लगानी वा आर्थिक दृष्टिकोणले भन्नुहुन्छ भनेदेखि सामान्य अवस्थामा समेत रोजगारी सृजना गर्ने उत्पादन र उत्पादकत्व बढाउने लगानी बढाउने जस्ता कार्य गरी अर्थतन्त्रलाई माथि उठाउन नसकेको सरकारले निर्वाचन सँगसँगै अर्थतन्त्रलाई गतिशील बनाउने कार्यक्रम सञ्चालन गर्न नसक्ने उद्योगी व्यवसायीको तर्क छ एकातिर चुनाव एकातिर राजनीतिक एजेन्डा अनि अर्को तिर चाहिँ आर्थिक एजेन्डा यो त असम्भव नभएको कुरा हो यो मलाई लाग्दैन सरकारले प्यारलल रूपमा लैजान सक्छ यस्तो अवस्था हुँदाहुँदै पनि सरकारले नलगेको अवस्थामा र अहिलेको अवस्थामा त अन्यलको वातावरण छ कार्यकाल नसकिँदै गरिने निर्वाचनले राजनीतिक अस्थिरता बढ्ने भएकाले त्यसले लगानी खुम्च्याउँछ फलस्वरूप पुराना लगानीकर्ताले लगानी नथप्ने र नयाँ लगानीकर्ता पनि नआउने रोजगारी कटौती हुने महँगी र मुद्रास्फीति बढ्ने उत्पादन
घट्ने आयात बढ्ने निर्वाचनका लागि स्रोत जुटाउन विकास बजेट काट्नुपर्ने स्थिति आउने अर्थविदको तर्क छ यो अनपेक्षित दुर्घटनाको मार अर्थतन्त्रमा लामो समयसम्म पर्ने अर्थविदको भनाइ छ पङ्रिन्छ कि अर्थतन्त्र भनेको अवस्थामा जुन हिसाबले लगानी हुनुपर्ने थियो त्यो गर्न नसक्ने प्रष्टै छ त्यो गर्न नसकेको अवस्थामा चाहिँ नि यो तङ्ग्रिने समय लामो हुने सम्भावना छ राजनीतिक परिवर्तनपछि अर्थतन्त्रलाई माथि उकास्ने कार्यमा नेतृत्व लागेको अन्य मुलुकका दृष्टान्त भेटिन्छन् तर नेपालमा भने ठूला ठूला राजनीतिक परिवर्तनपछि पनि नेतृत्व आपसी खिचातानीमा रुमलिने र राजनीतिक विषयवस्तुलाई बढी महत्त्व दिने गरेका कारण अर्थतन्त्रले अपेक्षाकृत गति लिन सकेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा विराटनगर Pradesh Bishesh, presented by Asian Paints. Bishesh, स्वागत छ। सिन्धुपाल्चोकको चौतरा सागाचोकगढी नगरपालिका 11 भीमटारमा लिफ्ट सिंचाई योजनाको निर्माण कार्य सुरु गरेको लामो समय भयो। इन्द्रावती भीमटार लिफ्ट सिंचाई आयोजनाको काम पूरा नहुँदा उर्वर भीमटारको करिब 4000 हेक्टर खेतीयोग्य जमिन बाँझै नै छ। कुनै बेला हिउँदे बालीले हराभरा देखिने भीमटारको यो फाँट अहिले मरुभूमि जस्तै बनेको छ चार वर्ष यता भीमटारको फाँट बाँझो जमिनको रूपमा परिणत हुँदै आएको छ पहिला यहाँको अन्नाले भरेको भकारी र किसानको पेट भराउने जमिनमा अहिले बाख्रा चराउने ठाउँ बनेको छ पानी भगवान चाहिँ अहिले कस्तो हरियाली भइसक्यो तोरीहरू गाउँ तोरी सबै हरियो हुन्थ्यो पानी छैन भीमटारका किसानको वर्षौँ अघिदेखिको सिँचाइ गर्ने सपना अधुरै छ बस्तीको फेदीबाट इन्द्रावती नदी बग्छ त्यही पानीले खेतबारी सिँचाइ गर्ने चाहना सफल हुन सकेको छैन डेढ वर्ष भइसक्यो पोखरी निर्माण गरेको सम्पन्न नभएको कारणले गर्दाखेरि समितिले कमजोर भएको कारणले सम्पन्न भन्न सकेन त्यस कारणले गर्दा हामीले सिँचाइ गर्न पाइ सिँचाइ बिना हामीले खेती योग्य जमिन बाँझो राख्नु परेको छ सिँचाइ निर्माणका लागि ल्याइएको ट्रान्समिटर र पाइप भगवती क्रसर उद्योगको खुल्ला ठाउँमा व्यवहारिष्य अवस्थामा फालिएको छ के भएर चाहिँ त्यो काममा प्रयोगमा नआएको कामको प्रयोगमा नआएको हो भनेर चाहिँ हामीलाई कसैले चाहिँ स्पष्ट दिन दिएको छैन ट्याङ्की बनायो अनि पाइप झारा छ 8-9 लाखको अब यहाँको यो अहिले 20 लाख परेको चाहिँ यो खन्ने मङ्गलहरू बनाउने पाइप गाड्नको लागि परेको छ नयाँ समिति बनाएर अनि यो योजनाको काममा पारदर्शिता समेत नदेखिएको स्थानीयको गुनासो छ योजना अलपत्र पारेर उर्वर भूमि बाँझै राखिँदा किसान निराश छन् कृषिमा आत्मनिर्भर बनाउने सरकारी नारालाई भीमटारको सुक्खा भूमिले गिजाइरहेको छ कान्तिपुर समाचारका लागि कमला पाखरिन भीमटार सिन्धुपाल्चोक भारतपछि तेस्रो मुलुकबाट आयात हुँदै आएको तोरी र खानेतेलको मूल्य सस्तो पर्ने हुँदा बजारमा प्रतिस्पर्धा गर्न नसकेर पश्चिम तराईका किसान आफूले उत्पादन गर्दै आएको तोरीबाट लगानी समेत उठाउन नसक्ने अवस्थामा पुगेका छन् यस वर्ष प्रतिकूल मौसमका कारण तराईमा तोरीको उत्पादन बढे पनि भारतबाट आयात हुने तोरीसँग प्रतिस्पर्धा गर्न नसक्दा किसानले व्यावसायिक तोरी खेती गर्नै छाडेका छन् बाँकी खजुराकी सुमित्रा खत्री अघिल्लो वर्षको तुलनामा तोरी उत्पादन निकै राम्रो भएकोमा उत्साहित छिन् उत्पादन राम्रो हुने भए पनि उनले व्यावसायिक रूपमा खेती गर्न छाडेको धेरै वर्ष भयो कारण हो भारत लगायत तेस्रो मुलुकबाट आयात हुने तोरीको मूल्य सस्तो पर्ने हुँदा प्रतिस्पर्धा गर्न नसक्नु पहिला लाउँदाखेरि हुन्थेन र अब किनेर खाने परेको अनि त्यही भएर सनफ्लावर के तो तेल आयो क्या र त्यही भएर खासै तोरी चाहिँ वर्षालभन्दा योचोटि बढेको छ वर्षाल पानीले गर्दा बाढी आएको थियो त्यही भएर तोरी भएन योचोटि चाहिँ बढेको पनि छ राम्रो पनि भएछ धान र गहुँपछिको मुख्य बाली तोरीको उत्पादकत्व बढे पनि उत्पादन क्षेत्र निरन्तर घट्दै आएको छ बाँकेमा 8,310 हेक्टर क्षेत्रफल अर्थात् 12,465 बिघामा तेलहन बाली लगाइँदै आएकोमा यस वर्ष 6,800 हेक्टर अर्थात् 10,200 बिघामा खुम्चियो गत वर्ष 6,150 मेट्रिक टन तेल उत्पादन भएको थियो जसमध्ये तोरीको मात्रै 4,216 मेट्रिक टन भएको थियो यस वर्षको एकिन तथ्याङ्क भने आइसकेको छैन यस वर्ष तोरी खेतीका लागि मौसम समेत अनुकूल रहेकाले तोरी उत्पादनमा वृद्धि भए पनि किसान समक्ष अनगिन्ती चुनौती रहेको कृषि अधिकारीको भनाइ छ झन्डै 90% उहाँहरूलाई कच्चा पदार्थ चाहिँ आयातित प्रयोग गर्नुहुन्छ तोरीको तेल मिलहरूले
र यसले गर्दाखेरि चाहिँ यो भाउ खास गरी अन्तर्राष्ट्रिय बजारले धेरै प्रभाव पारेको हुँदाखेरि किसानहरू अलिकति त्यसरी पनि प्रभावित भए र अलिकति यो सिँचाइको कारणले पनि प्रभावित भए विभिन्न कारणले चाहिँ अलिकति यसलाई घट्दै गएको चाहिँ देखिएको छ। किसानले तेलहन, बाली, तोरी, सरसौँ, सूर्यमुखी, आलस लगायतको खेती गर्दै आएका छन्। अन्य बालीको तुलनामा तेलहन बालीको बजार पनि राम्रो छ, तर भारतबाट आयात हुने तेल र तोरी किसानका लागि चुनौती बनेको छ। भारत लगायत तेस्रो मुलुकबाट तोरी र अन्य तेलहन बालीको तेलले नेपाली बजारमा कब्जा जमाएपछि बाँकी बर्दियासहित तेलहन बालीको पकेट क्षेत्र मानिएका पश्चिम तराईका किसान तोरी खेतीको विकल्पको खोजीमा लागेका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसी, खजुरा, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्वस्थ शरीरका लागि स्वस्थकर खानपान र आनीबानी जरुरी छ, तर पछिल्लो समय जङ्क फुडको प्रयोग बढ्दै गएको देखिन्छ। खास गरी विद्यालय जाने उमेरका बालबालिका यसप्रति आकर्षित हुँदा स्वास्थ्य नै जोखिममा पर्ने खतरा बढेको छ। दिउँसो 1:30 बजेको आसपास विद्यालयको हाफ टाइम अर्थात् विश्राम हुने बेला रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा रहेको त्रिभुवन जनता माविका विद्यार्थी विद्यालय छेउका घुम्तीमा यसरी खाजा खान भिड लागेको देख्न सकिन्छ। यिनीहरूले खाने खाजा बजारको बनावटी खाजा अर्थात् जङ्क फुड हो। चाउचाउ, बिस्कुट, चटपटे, भुजा, चिउरा र आइसक्रिम जस्ता जङ्क फुडमा बालबालिकाको बढी आकर्षण देखिन्छ। स्कुल जाने उमेरका आफ्ना सन्तानलाई के खुवाउने र उनीहरूलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा अभिभावक समेत सचेत नहुँदा उनीहरू जङ्क फुड प्रति आकर्षित भइरहेका छन्। घरबाट खाजा ल्याउनलाई अलिकति टाढा पनि पर्छ। अब सधैँ पहिलेको जस्तो गाउँतिर सधैँ खाजा साजा भुटेर स्कुल दिउँसो नास्ता लग्ने यस्तो चलन पनि थियो, तर अहिले विद्यार्थीहरू कोठामा बसेर गरेर पढ्ने त्यस्तो भएको हुनाले उनीहरूले पैसा उनीहरूको बाबाआमाले पनि पैसा नै नास्ता दिन्छन्, तर छोराछोरीले के खान्छ भन्ने कुरा थाहा छैन। बच्चा बच्चीहरूलाई त्यही मिठो लाग्छ। आफ्ना सन्तानलाई पढाइ र अन्य प्रतिस्पर्धामा अब्बल देख्न चाहने अभिभावकले उनीहरूको आहार विहार र स्वास्थ्यमा भने ध्यान दिन सकेका छैनन्। जङ्क फुडले असर गर्छ भन्ने थाहा छ। हुँदाहुँदै पनि अब हामी काममा बिजी भएको कारण पनि बालबालिकाहरूलाई अब फर्स्ट ल्याउने भावनामा खुवाउने बाध्य पनि छ। अभिभावकसँगै पठन पाठनका क्रममा विद्यालयले नै जङ्क फुडको प्रयोगलाई निरुत्साहित गर्नुपर्ने भए पनि यसतर्फ सम्बन्धित विद्यालयका शिक्षकहरूको पनि ध्यान जान सकेको छैन। विद्यार्थी सङ्ख्याको न्यूनताको कारणले गर्दाखेरि साना कक्षामा उनीहरूलाई हामीले यहाँ बनाएर खुवाउन सकेनौँ र उनीहरूको आमाहरूलाई बोलाएर नै नगद नै हामी प्रवाह गरिरहेछौँ। जस्तो स्मरण शक्तिमा कमी आउनसक्छ, त्यसपछि अर्को बच्चाहरूको खानामा अरुचि हुनसक्छ, त्यसपछि अर्को तौल घट्न सक्छ र हड्डी पनि कमजोर हुने भएको हुनाले जसको कारणले गर्दा एज अ होल भन्दाखेरि हामीले बालबच्चाको वृद्धि विकासमा नै समस्या आउने भएकोले जङ्क फुडलाई प्रायोरिटी दिनुभन्दा घरमै बनाएको फुडलाई खुवाउन नै व्यस्त राम्रो हुन्छ, उपयुक्त हुन्छ। रुकुम पश्चिममा मकै, गहुँ, जौ, आलु, भटमास, चना जस्ता विभिन्न रैथाने बालीको उत्पादन प्रशस्त हुने गर्दछ। यस्ता उत्पादनबाट बन्ने परिकारमा प्रशस्त पौष्टिक तत्त्व पनि पाइन्छ। शिक्षक र अभिभावकले बालबालिकालाई घरमै बनेका अर्ग्यानिक र ताजा खानाको परिकारप्रति आकर्षित गर्न सके जङ्क फुडको प्रयोग घटाउन सकिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। अर्घाखाँचीमा हिउँदमा सबै गाउँ ट्याक्सी चढेर घुम्न पाइन्छ। बस र जीप चल्न नसक्ने सडकमा पनि ट्याक्सी चल्ने गरेका छन्। एम्बुलेन्स, बस तथा जीपको काम पनि ट्याक्सीले नै गर्दै आएका छन्। जिल्ला बाहिरबाट कोही मान्छे राति 12 बजे अर्घाखाँची सदरमुकाम सन्धि खर्कमा आए पनि उसले होटेलमा बास बस्नु पर्दैन। जुन गाउँमा भए पनि ट्याक्सी रिजर्भ गरेर जान पाइन्छ। अर्घाखाँचीका 3 नगरपालिका र 3 गाउँपालिकाका 61 वटा मध्ये अधिकांश गाउँका सडकमा ट्याक्सी गुड्छन्। बिरामी परेका बेला र अरू कामका लागि हिँडुल गर्नुपर्दा सर्वसाधारणले ट्याक्सी बोलाउँछन्। विदेश र काठमाडौँबाट राति अबेरा फर्कनेहरू पनि सन्धि खर्कका होटेलमा बस्ने र खाने खर्चले आफ्नै घर पुगिने भन्दै ट्याक्सी लिएर घरतिर लाग्छन्। आइयो अब सन्धि खर्कदेखि घर पुगिन्छ, बास बस्न परेन, होटेलमा बस्न परेन, राम्रो सुविधासित आइयो, आनन्दसित। अर्घाखाँची सडकको सञ्जालको दृष्टिकोणले नमुना जिल्ला हो, जहाँ टोलै पिच्छे सडक खनिएका छन्। अर्घाखाँचीमा अहिले 300 वटा ट्याक्सीले सेवा दिइरहेका छन्। छिट्टै गन्तव्यमा पुगिने भएकाले यात्रुको रोजाइ ट्याक्सी हुँदै गएको छ। प्रति किलोमिटर कच्ची सडकमा 70 र पक्कीमा 43 रुपियाँका दरले ट्याक्सीले यात्रुसँग
भाडा लिने गरेका छन्। ट्याक्सीका कारण 400 जनाले रोजगारी पाएका छन्। जस्तो अवस्थामा पनि गाडी ट्याक्सीहरू सञ्चालन भएको मैले महसुस गरेको छु र पब्लिकलाई दुःख सुख दुःख बिमार हुँदा एम्बुलेन्सको पनि सुविधाहरू पाइराखेको मैले बुझेको छु। अब बस नम्बर गाडीहरू कुर्ने झन्झटिलबाट झन्झटिलोबाट बस्न र समयमै काम हुने हुनाले ट्याक्सी प्रयोग गर्नुहुन्छ। जिल्ला समन्वय समितिका अनुसार अर्घाखाँचीमा 28 मुख्य सडक र 16 सहायक स्तरका सडक छन्। त्यस्तै 50 गाउँ स्तरीय 96 टोल स्तरीय र झन्डै 800 हाराहारीमा घर घर र टोल टोलमा सडक खनिएका छन्। कालो पत्रे सडक भने गुरुसिङ्गे सन्धिखर्क 68 किलोमिटर र जिल्लाभित्रका अरू समग्र गरी 50 किलोमिटर मात्र छन्। हिउँदमा जिल्लाभरि जताततै सहजै गुन्ने यी ट्याक्सीले वर्षायामा भने हिलाम्मे सडककै कारण सेवा दिन सक्दैनन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, अर्घाखाँची। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष